दुई तिहाई विश्वास पाएका ओली सामु चार चुनौती के हुन् त यसबारे सब जानकारी। ओलीसँग भेट भएको विनोद चौधरीले ओहिले आएर सबै कुरा बताए। भेटमा के कुराकानी भएथे त यसबारे सब जानकारी। अस्पतालमा पनि घुसको बिगबिगी, क्यान्सर अस्पतालकी लेखा अध्यक्ष घुससहित रङ्गे हात पक्राउ। काङ्ग्रेस एमाले गठबन्धनले गर्ने भनिएको संविधान संशोधनमा साना दलको फरक धारणा। उद्योगको लाइन जोड्न प्राधिकरणलाई नियमन आयोगको निर्देशन। अमरेश कुमारले गरे ओलीको प्रशंसा, तपाईँको अब देशको बा बन्नुहोस्। सरकारले विद्युत प्राधिकरणमाथि छानबिन गर्छ प्रधानमन्त्री केपी शर्मा ओली। आर्थिक अपराध अनुसन्धान गर्न प्रहरीमा छुट्टै ब्युरो स्थापना गरिने। मोहना नदीमा अल्पत्र परेकाहरूको सशस्त्र प्रहरीद्वारा सकुशल उद्धार। प्रधानमन्त्री ओलीको नियतमाथि विपक्षी गठबन्धनको सङ्खै शङ्का। र बलात्कार मुद्दामा दोषी फरार प्रतिवादी पक्राउ। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, हुँदा हुँदा अस्पतालमा समेत घुसको बिगबिगी बढेको छ। चितवनको भरतपुर स्थित बिपी कोइराला मेमोरियल क्यान्सर अस्पतालकी लेखा अध्यक्ष अमृता कोइराला आइतबार घुससहित रङ्गे हात पक्राउ परेकी छिन्। कोइरालालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौडाको टोलीले उनलाई घुसको रकमसहित भरतपुर महानगरपालिका चार कटहर चोकको एक होटलबाट पक्राउ गरेको हो। उनको साथमा 1,50,000 रुपियाँ नगद र 4,50,000 रुपियाँको चेक बरामद भएको अख्तियारको हेटौडा कार्यालयका सूचना अधिकारी गोविन्द प्रसाद गौतमले जानकारी दिनुभयो। औषधि आपूर्तिलाई रकम भुक्तानी दिए बापत कोइरालाले घुस मागेको सूचना पाएपछि अख्तियारको टोलीले उनको पिछा गरेको थियो। आपूर्तिकर्ताबाट घुस रकम लिँदा लिँदै उनलाई पक्राउ गरेको सूचना अधिकारी गौतमले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, 6 वर्षीय बालिका बलात्कारमा दोषी ठहरिएका दिप्तेल रूपाकोट मजुवागढी नगरपालिका 11 खार्मीका 32 वर्षीय नवीन राई पक्राउ परेका छन्। सर्वोच्च अदालतले 2080 भदौ 25 गते दोषी ठहर गरी 9 वर्ष 4 महिना 23 दिन कैद सुनाएका राईलाई सुनसरीको धरानबाट पक्राउ गरिएको हो। उनलाई साउन 4 गते सुनसरी धरान उपमहानगरपालिका 11 मङ्गलबारबाट पक्राउ गरी 5 गते दिप्तेल ल्याइएको थियो। आइतबार जिल्ला अदालत खोटाङमा पेश गरी कैद भुक्तानका लागि कारागार पठाइएको जिल्ला प्रहरीकालाई खोटाङका प्रमुख प्रहरी नायक उपेक्षक पुरुषोत्तम खड्काले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले 275 सदस्यीय प्रतिनिधि सभामा 2/3 बहुमत प्राप्त गरेका छन्। 2/3 विश्वास पाएका ओली सामु चारवटा चुनौती यस्ता रहेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा उनले 188 जना सांसदहरूको विश्वासको मत प्राप्त गरेका हुन्। प्रधानमन्त्री ओलीले विश्वासको मत माग्ने जन
का लागि बोलाइएको संसद बैठकमा 263 सांसदहरू उपस्थित थिए, जसमध्ये 74 जनाले प्रधानमन्त्री ओलीको विपक्षमा मत जाहेर गरेका छन्, एकजना भने तटस्थ बसेका छन्। विगतमा दुई दुई पटक संसद विघटन गरेर बदनामी बमाएका ओली सामु विगतका गल्ती कमजोरीहरू सच्याउने यो सम्पूर्ण अवसर हो। यद्यपि संसदबाट दुई तिहाई विश्वासको मत पाए पनि प्रधानमन्त्री ओली सामु चुनौतीका पहाडहरू देखिन्छन्। प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसले दोस्रो ठुलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सम्मान हैसियत दिएको दुई दलबीच भएको सात बुधे सहमतिले पुष्टि गर्दछ। काङ्ग्रेसले उनलाई 24 महिनाका लागि सरकारको नेतृत्व गर्न दिने र आफूले बाँकी रहेका 17 महिना मात्रै सरकार सञ्चालन गर्ने लिखित सहमति पनि गरेको छ। तर प्रधानमन्त्री ओलीको विगत सत्ता साझेदार दलहरूसँग गरेको सहमति कार्यान्वयन नगर्ने नेताको छ। उनले 2074 निर्वाचन अघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग गरेको सहमति कार्यान्वयन नगरेको इतिहास छ। यसपल्ट उनी काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग गरेको सहमति कार्यान्वयनमा कत्तिको खरो उत्रिन्छन् त्यो समयले पुष्टि गर्नेछ। सत्ता सहकार्यका लागि काङ्ग्रेस र एमाले गरेको सात बुधे सहमति मध्ये देशमा राजनीतिक स्थायित्व कायम गर्न संविधान संशोधनको विषय पनि समेटिएको छ। राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल प्रश्न र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने सहमतिको दुई नम्बर बुदामा लेखिएको छ। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरी सन्दर्भ नै नभएको विषयमा आफूलाई जोडेर स्टन्टबाजी गरिएको बताएका छन्। उनले आजको संसद बैठकमा सहकारी प्रकरणमा जोडिएका व्यक्तिले आफूलाई सन्दर्भ नै नभएको विषयमा जोडर पराजित मानसिकताको परिचय दिएको उल्लेख गरेका छन्। उनले भने आजको संसद बैठकमा एउटा पार्टीका नेता जो आफै सहकारी प्रकरणमा नराम्रोसँग तानिएका छन् उनले पराजित मानसिकताको परिचय दिए सन्दर्भ नै नभएको विषयलाई मसँग जोडेर फेरि एउटा स्टन्टबाजी गरे। साथै चौधरीले प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटलाई राजनीतिकरण गर्न खोजिएको भन्दै खेद प्रकट गरेका छन्। सत्ताको दुरुपयोग गरेर नेपालमा लामो इतिहास बोकेको एउटा उद्यमी तथा निर्वाचित सांसदलाई दुःख त दिए नै आज फेरि अन्तर्राष्ट्रिय सङ्गीत दिवसको साँझमा सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग उहाँको निवास बालकोटमा भएको एउटा सामान्य भेटलाई जुन तरिकाले राजनीतिकरण गर्न खोजियो यो खेदजनक छ, बाँकी कुरा म संसदमै राख्नेछु उनले भने। त्यस्तै दर्शकबिन विद्युत नियमन आयोगले नेपाल विद्युत प्राधिकरणलाई उद्योगहरूको बिजुली जोड्न निर्देशन दिएको छ। आज बसेको आयोगको बैठकले प्राधिकरणलाई उद्योगहरूको विद्युत लाइन जोड्न लिखित निर्देशन दिएको हो। उद्योगका अध्यक्ष रामप्रसाद धिताले आज बसेको बैठकले विद्युत लाइन जोड्न निर्देशन दिएको बताए। उनले नियमन आयोगले एक वर्ष पहिला जारी गरेको कानुन व्यवस्था कार्यान्वयनका लागि प्राधिकरणलाई निर्देशन दिएको बताए। आयोगले जारी गरेको निर्देशिका बमोजिम गुनासो समाधान सम्पन्न नहुँदासम्म वितरण अनुमति प्राप्त व्यक्ति वा विद्युत वितरण गर्न सामुदायिक संस्थाले सम्बन्धित उपभोक्ताको विद्युत आपूर्ति विच्छेद गर्न पाउने छैन। आयोगले 2080 साउन 10 गते जारी गरेको विद्युत उपभोक्ता हित संरक्षण सम्बन्धी निर्देशिका 2080 दफा 13 उपदफा 10 यो व्यवस्था गरिएको छ।
त्यस्तै दर्शकबिन प्रहरीमा वित्तीय अपराध अनुसन्धान गर्न छुट्टै ब्युरो गठन गरिने भएको छ। आर्थिक अपराध अनुसन्धान गर्न आर्थिक तथा वित्तीय अपराध अनुसन्धान ब्युरो स्थापना गर्ने योजना रहेको प्रहरी प्रवक्ता डिआइजी दान बहादुर कार्कीले जानकारी दिनुभयो। आइतबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उनले भने, आर्थिक अपराध अनुसन्धान गर्न छुट्टै ब्युरो गठन गर्ने योजना छ। प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशाला र डिजिटल फोरेन्सिक ल्याबलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विकास गरिने कार्कीले बताए। उनले भने, विधि विज्ञान प्रयोगशालाको सेवा प्रदेश स्तरमा क्रमशः विस्तार गरिनेछ। केन्द्रीय अनुसन्धान ब्युरोका शङ्कास्पदहरूको प्रोफाइलिङ गर्ने प्रणालीको क्षमता पनि अभिवृद्धि गरिने कार्कीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत प्राधिकरणमाथि छानबिन गर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभामा विश्वासको मत लिने क्रममा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै उनले प्राधिकरणका प्रमुख कुलमान घिसिङको कार्यशैलीमाथि आलोचना गरे। उद्योगहरूले विद्युत महसुल नतिरेपछि काटिएको लाइन जोड्न आफूले दिएको आदेश नमानेपछि रुष्ट भएका ओलीले प्राधिकरणको नेतृत्वमाथि चरण असन्तुष्टि व्यक्त गरेका छन्। उनले यसभन्दा अगाडि पनि विद्युत लाइन काटिएको र के दिएर मिलाएपछि जोडिएको र के नमिलेपछि फेरि काटिने र जोड्ने काम भइरहेको दावी गरे। उनले अहिले सबै उद्योगको लाइन काटेको नभई 6 उद्योगको मात्र लाइन काटिएको बताए। उनले अरूको चाहिँ किन नकाटेको भन्दै प्रश्न गरे। 9 अघिदेखि विद्युत महसुल तिर्न वा नतिर्ने भन्ने विवाद रहेको बताउँदै उनले भने, उद्योगीहरूले तिर्दिन भनेको छैन, हामीले जति प्रयोग गरेको हो त्यो तिर्छौँ भनेको छ। प्रयोग कुन गरेको हो त्यसको बिल त सरकारले लिनुपर्छ, यति प्रयोग गरेको भन्ने प्रमाण त दिनुपर्छ नि। तिमी यति धनी छौ, मलाई यति चाहिन्छ भनेर हुन्छ र? डेडिकेटर लाइन भनेको तार जोड्ने होइन, बिजुली सप्लाई हुनुपर्ने नि। सम्झौता 24 विद्युत सप्लाई गर्ने भनेको छ, लोड सेटिङ लगाइदिएको छ, केही घन्टा दिएको छ, केही घन्टा बन्द गरेको छ, विवाद छ भनेर बसेर सल्टाउने कि उद्योग बन्द गराइदिने? उद्योग बन्द गराएर मजदुरहरूको बर्बादी, उत्पादन भएन, मिसिनहरू रोकिए, बजारमा सामान रोकियो, भोलि हाम्रो सामान बिक्री हुँदैन भनेर बिजुली काट्ने, जोड्ने, नगर्ने आफूले भनेको बताए। आफूले प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई बोलाएर ऊर्जा मन्त्री सचिव, मुख्य सचिव र उद्योगी समेत राखेर छलफल गरेको बताए। उद्योगीले प्रयोग गरेको विद्युतको महसुल तिर्ने र प्रयोग नगरेको विद्युतको महसुल नतिर्ने भनिएकाले अब प्राधिकरणमाथि छानबिन गर्ने ओलीले बताए। उद्योगी र विद्युत प्राधिकरणको कुरामा ठुलो मतभेद रहेकाले अब छानबिन गर्नुपर्ने उनको भनाइ थियो। ओलीले भने, उद्योग बन्द गरेर उनीहरूले पैसा तिर्छन् त, कहाँबाट पैसा ल्याएर तिर्छन्? उद्योग चल्न दियो, उनीहरूबाट जो लिनुपर्ने हो त्यो असुल गरौँ, मन लागे जति असुल गर्ने। कानुनी राज भनेको त्यही हो, कानुनी राजमा बल जफती गरेर तिमीहरूसँग पैसा छ तिर्नुपर्छ भनेर पाइँदैन। प्राधिकरणका प्रमुखले बोर्डले निर्णय गरेर लाइन काटेकाले बोर्डले निर्णय गरेर मात्र जोड्न सकिने बताएको उसले गरे। बोर्डमा छलफल गर्दा काट्ने बेला तपाईँले काटेको तपाईँ आफै जोड्नुहोस् न भनेको बोर्डको यो निर्णय होइन भनेपछि कुलमान बोल्न नसकेको प्रधानमन्त्री ओलीको दावी छ। उनले पैसा असुल गर्नुपर्ने भए पनि उद्योग बन्द गर्न नहुने बताए। उनले तथ्यका आधारमा यस्ता कुराको फैसला हुनुपर्ने उसले गर्दै, विद्युत खेर गइरहेको तर उत्पादनको लाइन काटेर उल्टो काम गरेको दावी गरे।